निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। त्यसपछि यो सशस्त्र आन्दोलनको सबभन्दा चर्चित र उल्लेखनीय घटना हो सोलु ओखलढुङ्गा गोलीकाण्ड। यस घटनामा झण्डै 3 दर्जन जनता कार्यकर्ताको ज्यान गयो। भूपू कप्तान यज्ञबहादुर थापाको नेतृत्वमा भएको यस घटनाले राष्ट्रिय घटनाको रूप लियो। सशस्त्र आन्दोलन सम्बन्धी प्रत्यक्ष व्यवस्थापन गर्ने जिम्मा गिरिजाप्रसाद कोइरालालाई दिइयो। गिरिजाप्रसादको युवा समूहसँग बढी सम्पर्क थियो। यसका लागि फारबिसगञ्जमा 2वटा क्याम्प खडा गरिएका थिए। एउटा क्याम्पको नेतृत्व क्याप्टेन यज्ञबहादुर थापाले लिएका थिए, जहाँ मुक्ति सेना रहन्थे भने अर्को राजनैतिक क्याम्पको नेतृत्व स्वयं गिरिजाप्रसादले लिएका थिए। तिनै संगठन मार्फत पार्टीले देशव्यापी आन्दोलन गर्न सक्यो। तर पनि सशस्त्र सङ्घर्षमा पार्टीले ठूलो जोखिम बेहोर्नु पर्यो। सशस्त्र सङ्घर्षका क्रममा सरोज कोइरालाको हत्या प्रकरणले पार्टीभित्र अझै ठूलो आक्रोश पैदा भयो। कति युवाहरू अब हामी कि त यो व्यवस्थाको अन्त्य गर्ने कि मर्ने भनेर लागे। यसको आधार भनेको ओखलढुङ्गा टिमुर बोटे घटना र सरोज कोइरालाको हत्या पछि सामाजिक आक्रोश बढेर जानु नै हो। यी घटनाले नेपाली कांग्रेसको सिद्धान्त र बीपी कोइरालाको विचारबाट प्रभावित भएर ओखलढुङ्गाका ठगीराज दाहाल, लीलानाथ दाहाल, गोकर्ण बहादुर कार्की र खगेन्द्रराज दाहाल जस्ता युवा नेपालको प्रजातन्त्र पुनर्स्थापनाका लागि आफ्नो जीवन बलिदान दिने निर्णय लिएर बीपी कोइराला भएको ठाउँ बनारससम्म गए। त्यसपछि उनीहरूले बीपी कोइरालासँग हतियार मागे। यसरी विकट गाउँबाट क्रान्तिका लागि हतियार लिन आएका युवालाई केही न केही त दिएर पठाउने योजना भयो। यस विषयमा लीलानाथ दाहालका छोरा बालकृष्ण दाहाल लेख्छन्, एक दिन अचानक गिरिजाप्रसाद कोइराला र नोना कोइराला 4वटा तकियाका अस्तर, 4वटा बेडिङ होल्डर र 36 नम्बरका 3वटा ग्रेनेड लिएर प्रदीप गिरी बस्ने डेरामा पुग्नुभयो। त्यही ग्रेनेड बमलाई तकियाको खोलभित्र हालेर सिलाउने काम नोना कोइराला र प्रदीप गिरीकी बहिनी मञ्जुला गिरीले गर्नुभयो। नरबहादुर कार्की, अर्जुन सिंह खडायत पनि त्यही उपस्थित हुनुहुन्थ्यो। गिरिजा बाबु र नोना कोइरालाले त्यति बेला यी ग्रेनेड नेपालमा कोसँग पठाउने भन्ने कुराको भेद खोलिएको थिएन। प्याकिङ गर्दा एउटा ग्रेनेडलाई एउटा भुवादारी रुमालभित्र राखियो र त्यसपछि सो तकियालाई एउटा बेडिङभित्र होल्डर राखी दोबारेर प्याकिङ गरियो। ती सामग्री लिएर नेपाली कांग्रेसको सम्पर्क कार्यालयमा गिरिजाप्रसाद र नोना कोइरालासँग बिदा लिएर 4 जना क्रान्तिकारी युवा बनारसबाट हिँडे। उनीहरू सीमासम्म एउटै ट्रेनमा आए पनि नेपालमा आएपछि छुट्टै बसमा जानु भनिएको थियो। तर उनीहरू 2टा बसमा चढेर जनकपुरसम्म आए। जनकपुरमा छुट्टा छुट्टै बसमा काठमाडौँ हिँडेका ती युवालाई रत्न पार्क अर्थात् पुरानो बस पार्कमा अपराध अनुसन्धान विभागका इन्सपेक्टर खड्गप्रसाद गिरीसहित सादा पोसाकका प्रहरीले विक्रम सम्वत 2031 साल जेठ 1 गते गिरफ्तार गरे।
यसरी गिरफ्तार गरिएका युवालाई बेडिङसहित हनुमान ढोकामा खगेन्द्र दाहाल र ठगिराज दाहाललाई थुने, गोकर्ण बहादुर र लीला दाहाललाई केन्द्रीय कारागार भद्रगोल जेलमा राखे। केही महिनापछि जेल सार्ने न्यूमा गोकर्ण बहादुर, लीलानाथ, खगेन्द्र दाहाल र ठगिराजलाई बाहिर निकालेर रसियन जीपमा राखी साँझतिर बागमती अञ्चलका सह अञ्चलाधीश सूर्यप्रसाद श्रेष्ठ र शाही सेनाका 6 जना सशस्त्र प्रहरी बल सहितले च्याउलाखेलभन्दा तल नखुको ओह्रालोमा गाडीबाट निकाली हत्कडी सहित भाग्न लागेको भनी गोली हानी हत्या गरे। त्यसै गरी केशव प्रसाद कोइरालाको पनि हत्या गरेका थिए। यसरी देशमा श्रृङ्खलाबद्ध हिंसा र प्रतिहिंसाका अनेक घटना भइरहँदा के गणेशमान सिंह मुलुकमा भएका घटना हेरेर एउटा मूकदर्शक जस्तै भएर बसे त? यो खोजीको विषय हुन सक्छ। गणेशमान सिंह सुरुदेखि नै यस्ता घटनाप्रति इच्छुक थिएनन्। त्यस्तै गिरिजा प्रसादले सोलु ओखलढुङ्गा अभियान सम्बन्धी जानकारी गराई उक्त अभियानका कार्यकर्तासँग भेट्न अनुरोध गर्दा तुरन्त भेट्न मानेनन्। ओखलढुङ्गा घटनाबारे गणेशमानका विचार यस्ता छन्। जहाँसम्म मैले सम्झेको छु, कोइरालाजीले क्रान्तिको आह्वान गर्नुभएको छैन। खाली तानाशाही मुलुकमा गान्धीवादी चल्दैन, त्यहाँ क्रान्ति नै हुनुपर्छ भनी उहाँले नेपालको वर्तमान राजनैतिक सन्दर्भमा एउटा क्रान्तिको थेसिस मात्र प्रतिपादन गर्नुभएको छ। क्रान्तिको आह्वान साँच्चै भन्नु भने उहाँ एक व्यक्तिले मात्र गरेर हुने होइन, त्यो त पार्टीले नै गर्नुपर्छ। तर पार्टीले अहिलेसम्म त्यो थेसिसलाई समर्थन गरेको छैन, किनभने पार्टीको त्यस अनुरूप राजनैतिक सङ्गठन भएको छैन। अर्को कुरा, फेरि यस्तै छुटफुट कुनै काम गर्नुको मतलब आफ्नो शक्तिलाई क्षीण गर्नु मात्र हुन्छ। बरु देशव्यापी सङ्गठन भइसकेपछि त्यस्ता कार्यक्रम समावेश गर्न अहिले उनीहरूलाई प्रिजर्भ गरिराख्नु उचित होला। कार्यकर्ता तयार छन् भन्दैमा उनीहरूलाई त्यसै फाँसी दिनु हाम्रो धर्म होइन। त्यसै गरी उनी भन्छन्, विक्रम सम्वत 2007 सालको जस्तो क्रान्ति गर्ने कुराको विरोधी म होइन, तर यस किसिमको छिटफुट क्रान्ति गर्ने कुरामा म सहमत छैन। यसरी साना मसिना क्षेत्रीय स्तरका क्रान्तिका कार्यक्रमप्रति गणेशमान पूर्ण रूपमा सहमत नभए पनि ओखलढुङ्गा जानुभन्दा पहिले यज्ञबहादुर थापा र अन्य क्रान्तिकारीले गणेशमानसँग भेट्न पटक पटक अनुरोध गरेपछि मात्र भेट दिएको कुरा उनी बताउँछन्। ओखलढुङ्गा क्रान्तिबारे गणेशमान सिंहलाई बयानमा पटक पटक सोधिएको थियो। यस विषयमा अदालतको बयानका क्रममा उनी भन्छन्, मेरो जिम्मेवारी भेट्ने र बिदाबारी गर्नेसम्म थियो, तर पनि यो पार्टीको जिम्मेवारीबाट पन्छिन नमिल्ने कुरा हो। यस विषयमा उनको भनाइ छ, त्यस्तो देश इतिहास बनिसकेको वा बनिने कुरालाई आफू जिम्मेवारीबाट पन्छिन खोज्नु वा आफूले गर्दैन गरेको र गर्न पनि नचाहेको कामका निम्ति कसैले अनुचित बढी श्रेय दिई कसैलाई बेलुन फुलाए झैँ फुलाउन खोजेमा आफू पनि त्यस्तै फुल्न खोजी इतिहासलाई बङ्ग्याउन खोज्नु कमसेकम नेपालको राजनीतिमा पछि हिँड्ने मानिसका निम्ति कुनै हालतमा पनि उचित हुँदैन। त्यसैले वास्तविक तथ्य प्रस्तुत गरी इतिहासलाई सही स्थानमा राख्न खोजेको छु। यसो भन्नुको अर्थ यज्ञबहादुर थापाजीको नियतमाथि शङ्का गरेको होइन। तर सुवर्ण शमशेरले भने त्यति बेला हिंसा र आतङ्कको विरोध गरेका थिए। देश चारैतिर अन्योलताले घेरिएको थियो। त्यसैले अब देशमा एउटा निकास दिनुपर्छ भनी राजा वीरेन्द्रले विक्रम सम्वत 2031 साल पुष 1 गते भाषण गरे। त्यति बेला राजा वीरेन्द्रको राज्याभिषेक पनि 2031 साल फागुन 12 गते सम्पन्न हुँदै थियो। नेपाली कङ्ग्रेसले सशस्त्र आन्दोलनको कुरा गर्दै गरेको र त्यही समयमा ओखलढुङ्गा काण्ड पनि भर्खरै भएको अवस्थामा तत्काल पार्टीका तर्फबाट सुवर्ण शमशेरले राजाको भाषणलाई स्वागत गरे। त्यसपछि वातावरण बदलिँदै थियो। राजाले अब संविधान सुधार गर्दै जाने भनेर विक्रम सम्वत 2031 साल माघ 27 गते संविधान सुधार आयोगको घोषणा गरे। उक्त आयोग अनिरुद्ध प्रसाद सिंहको अध्यक्षतामा बन्यो। यसको उद्देश्य थियो पञ्चायतलाई अलि खुकुलो बनाउँदै लैजाने। संविधान संशोधन आयोगमा सुवर्ण शमशेरले श्री भद्र शर्मालाई पठाए। सोचे अनुसार काम नभएकाले सुवर्ण र श्री भद्र शर्माको आलोचना भयो। पार्टीभित्र संविधान संशोधनका विषयमा अनेक तर्क वितर्क भएको हुनाले सुवर्ण शमशेरले घोडा टेके भन्ने आरोप पनि लाग्यो। संविधान संशोधनका विषयमा बीपी कोइरालाले पनि आयोगलाई पत्र लेखी सुझाव पठाए। त्यो सुझाव आरती पत्रिकाले छाप्यो। कोइरालाले भने पञ्चायतको नामसँग कुनै आपत्ति नभएको, तर
बालिग मताधिकारको आधारमा राष्ट्रिय पञ्चायतको चुनावमा भाग लिई जनताप्रति पूर्णत उत्तरदायी सरकार बन्ने व्यवस्था भएमा संसद शब्दको ठाउँमा राष्ट्रिय पञ्चायत शब्द रहनुले कुनै अन्तर रहने छैन। साथै पञ्चायतलाई एक दलको रूप दिने सोचाइ मान्य नहुने कुराको पनि प्रसङ्ग उठाए र आयोगले संविधानलाई पूर्णत जनमुखी रूपमा प्रस्तुत गरी जनताका प्रजातान्त्रिक हक अधिकारको संरक्षणमा ग्यारेन्टी प्रदान गर्ने र सबैको लागि मान्य हुने सुझावहरू पेश गर्ने विश्वास प्रकट गरिएको छ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।